सो गाइज फाइनली हाम्रो एसएसएल एक्टिभेट भइसकेको छ र यहाँ लग साइन पनि देखाएको छ। कनेक्सन इज सेक्योर भनेको छ र हाम्रो सबै डाटाहरू अब इन्क्रिप्ट हुन्छ। एचटिटिपीबाट पनि एचटिटिपिएसमा चेन्ज भइसकेको छ। म एकचोटि फेरि देखाउने छु तपाईँहरूलाई। र देख्न सक्नुहुन्छ यहाँ सेक्योर्ड आइकन छ। सो हाम्रो एसएसएल कम्प्लिटली एक्टिभेट भएको छ। गाइज वेलकम ब्याक टु लर्नडेमी। र आज चाहिँ म हजुरहरूलाई आफ्नो वेबसाइटमा एसएसएल कसरी एक्टिभेट गर्ने भनेर सिकाउन गइरहेको छु। अस्तिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई फ्रीमा डोमेन र होस्टिङ कसरी लिने, आफ्नो वेबसाइटमा र वर्डप्रेस कसरी इन्स्टल गर्ने भनेर सिकाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर त्यहाँ हेर्न पनि सक्नुहुन्छ। अदरवाइज डिस्क्रिप्सनमा त छँदैछ। सो लेट्स गेट स्टार्टेड। तपाईहरु आफ्नो ब्राउजरमा जानुहोस् र पहिला अस्ति बनाएको वेबसाइटको ड्याशबोर्डमा जाउँ। मेरो चाहिँ नाम थियो learndemy.ga/wp-admin लेखेर हामी ड्याशबोर्डमा जान सक्छौँ। सो यो चाहिँ वर्डप्रेसको ड्याशबोर्ड हो। मैले चाहिँ यो फर्स्ट स्क्रिन क्लियर गरिदिसकेको छु। यहाँ अपडेटहरु आएको छ। यसलाई चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्छौँ आफ्नो वेबसाइट कसरी बनाउने भनेर। तर यो भिडियोमा चाहिँ म तपाईहरुलाई एसएसएल कसरी एक्टिभेट गर्ने भनेर सिकाउने छु। यो तपाईले देख्न सक्नुहुन्छ। एसएसएल के हो भन्दाखेरि चाहिँ एसएसएल ले चाहिँ तपाईहरुको वेबसाइटमा ट्रान्सफर हुने सबै डाटाहरुलाई इन्क्रिप्ट गर्छ। यहाँ चाहिँ नट सेक्युर्ड देखाएको छ, तर मोस्ट अफ द वेबसाइटहरुमा यस्तो सेक्युर्ड भनेर देखाउँछ। यो चाहिँ एसएसएल एक्टिभेटेड वेबसाइट हुन्छ। सो हामीले पनि आफ्नो वेबसाइट र्याङ्क गराउन या पासवर्डहरु अनि सबै डाटाहरु इन्क्रिप्ट गराउन चाहिँ एसएसएल एकदम जरुरी छ। सो हामी यहाँ नेक्स्ट ट्याबमा जान्छौँ र क्लाउडफ्लेयर भनेर सर्च गर्नुस्। क्लाउडफ्लेयरले चाहिँ हामीलाई फ्रीमा एसएसएल दिने काम गर्छ। सो यो फर्स्ट लिंक यही छ, यसमा जाउँ। यहाँ चाहिँ क्लाउडफ्लेयरको होम पेज खुलिसकेको छ। तपाईहरुले चाहिँ यहाँ गएर साइन अप गर्नु होला। मेरो चाहिँ पहिलेदेखि लगइन छ। सो म यहाँ गएर लगइन गर्छु। र म मेरो होम पेजको ड्याशबोर्डमा आइसकेको छु। यहाँ चाहिँ तपाईं मेरो पुरानो वेबसाइटहरुको चाहिँ यहाँ डिटेलहरु छ। यो वेबसाइट एड गरेको मैले क्लाउडफ्लेयरमा। म चाहिँ अनि तपाईहरु चाहिँ यहाँ खाली देख्नुहुन्छ, तर यहाँ गएर एड अ साइटमा क्लिक गर्नु होला। यहाँ चाहिँ अनि तपाईको वेबसाइटको डोमेन कपी गर्नु, यहाँ गएर पेस्ट गर्नु। यो चाहिँ अगाडिको हटाइदिउँ। एड अ साइट गर्नु। कतिपय टाइममा चाहिँ यहाँ हाम्रो यो वेबसाइट नट अभाइलेबल भन्छ। यो चाहिँ हामीले यहाँ एड साइट गरे गरौँ अनि एकछिनमा हुन्छ 100%। र मेरो फाइन्ड भइसकेको छ र हामी चाहिँ फ्रीमा गर्ने हो। त्यसैले यहाँ फ्री प्लानमा सिलेक्ट गर्छौं र कन्फर्म प्लान गर्छौं। र यहाँ तल गएर कन्टिन्यू गर्छौं। अब तपाईहरु यहाँ आइसक्नु भएको छ। अब हाम्रो चाहिँ यसलाई चाहिँ हाम्रो डोमेनमा कनेक्ट गर्न पर्छ। त्यसैले हामी नेक्स्ट ट्याबमा जान्छौं र आफ्नो डोमेन लेख्छौं। हाम्रो डोमेन चाहिँ फ्रीनोममा छ। त्यसैले म freenom.com मा जान्छु। यहाँबाट चाहिँ हामीले डोमेन लिएको हो। यहाँ म साइन इन गर्छु।
मेरो ड्यासबोर्डमा आइसकेको छु। अब म सर्भिसेसमा गएर माई डोमेन्स क्लिक गर्नु होला। यहाँ आफ्नो डोमेन देख्नुहुन्छ तपाईहरुले, रजिस्टर्ड गरेको डेट र एक्सपायरी डेट। अब यो चाहिँ टाइप फ्री हो, त्यसैले म यहाँ म्यानेज डोमेनमा जान्छु। म्यानेज फ्री डीएनएस, फ्री नोम डीएनएस, एडिट नेम सर्भर्स। यहाँ चाहिँ दुईटा नेम सर्भर अस्ति हामीले हालेका थियौं त्यो होस्टिङसँग लिंक गराउनलाई। अब हामीले चाहिँ त्यसलाई हटाएर यो पेस्ट गर्नुपर्ने हुन्छ, क्लाउडफ्लेयरलाई लिंक गराउन आफ्नो वेबसाइटमा। कपी गरेर पेस्ट गरेपछि चेन्ज नेम सर्भर्स गर्नु होला। हाम्रो चेन्ज भइसकेको छ। अब हामी ब्याक टु डोमेन लिस्ट जान्छौं र यो वेबसाइट बन्द गर्दै पनि हुन्छ, हाम्रो यसमा काम सकिसकेको छ। त्यसपछि हामी यहाँ जान्छौं र डन चेक नेम सर्भर्स भनेर क्लिक गर्छौं। यहाँ फ्लेक्सिबलमा क्लिक गर्नु होला र फ्लेक्सिबलमा गइसकेपछि यहाँ अलवेज युज एचटीटीपीएस। एचटीटीपीएस भनेको चाहिँ यहाँ यो मैले अहिले कपी गरेर यहाँ देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एचटीटीपी छ। एचटीटीपी भनेको चाहिँ नट सेक्युर्ड हो, अनि एचटीटीपीएस भनेको चाहिँ सेक्युर्ड हो, त्यो चाहिँ एसएसएल एक्टिभेटेड हुन्छ। त्यसैले हामीले एचटीटीपी लाई एचटीटीपीएस बनाउनु पर्छ। त्यसले यो अन गर्नु होला। अन गरिसकेपछि हाम्रो काम सकिन्छ र तल गएर डन गर्नु होला। डन गरिसकेपछि हामी हाम्रो ड्यासबोर्डमा जान्छौं र प्लगइन्समा गएर एड न्यूमा क्लिक गर्छौं। प्लगइन्सले चाहिँ हाम्रो वेबसाइटलाई एक्स्ट्रा फंक्सनालिटी दिन्छ। हामीले जस्तो चाहे पनि त्यस्तै फिचरहरु हाल्न सक्छौं हाम्रो वेबसाइटमा। र यहाँ सर्चमा गएर फ्लेक्सिबल एसएसएल भनेर सर्च गर्नु होला। र यहाँ पहिले फर्स्ट वाला देख्न सक्नुहुन्छ, क्लाउडफ्लेयर फ्लेक्सिबल एसएसएल। यसलाई चाहिँ हामीले इन्स्टल गर्छौं। इन्स्टल भइसकेपछि हामी एक्टिभेट गर्छौं। र एक्टिभेट भइसकेको छ। हाम्रो देख्न सक्नुहुन्छ यो यसले चाहिँ हाम्रो वर्डप्रेस वेबसाइटलाई चाहिँ क्लाउडफ्लेयरसँग लिंक गराउने काम गर्छ। अब यहाँ हामीले देख्न सक्नुहुन्छ रिचेक नाउ गर्नुहोस् तपाईले। रिचेक गरेपछि हाम्रो यो एकैछिन वेट गरौँ र त्यसपछि चाहिँ हामी रिफ्रेश गरौँ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो क्लाउडफ्लेयर सक्सेसफुली एक्टिभेटेड भइसकेको छ। अब यसपछि चाहिँ हाम्रो काम सकिसकेको छ। हामीले वेट मात्र गर्न पर्छ। हाम्रो वेबसाइटमा अब अहिले अझै एसएसएल एक्टिभेटेड भएको छैन। मैले चेक गर्छु त्यही पनि, अझै नट सेक्युर देखाइरहेको छ। हामीले चाहिँ अब अराउन्ड 5 to 6 आवर जति वेट गर्न पर्छ। यो फ्रीमा हामीले लिन लागेको हो, त्यसैले वेट गर्न पर्छ। त्यसपछि चाहिँ हाम्रो वेबसाइटमा एसएसएल एक्टिभेटेड हुनेछ। मैले तपाईहरुलाई अब एकछिनमा देखाउने छु। सो गाइज फाइनली हाम्रो एक्टिभेट भइसकेको छ र यहाँ कनेक्सन सेक्युर देखाइरहेको छ। सो अब हाम्रो सबै डाटाहरु इन्क्रिप्ट हुनेछ हाम्रो नेटमा ट्रान्सफर हुँदाखेरि चाहिँ हाम्रो वेबसाइटमा इन्टर गरेकाहरु जति। म तपाईलाई अर्कोमा पनि देखाउने छु। र यहाँ देख्न सक्नुहुन्छ लग साइन छ र यो एचटीटीपीएस मा लोड भएको छ। अस्ति नै चाहिँ एचटीटीपी मा लोड हुन्छ, तर अहिले चाहिँ एचटीटीपीएस मा लोड भएको छ। सो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।
नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई आफ्नै ब्लग कसरी बनाउने र ब्लग वेबसाइट कसरी स्टार्ट गर्ने भनेर सिकाउन गइरहेको छु। सो सब्सक्राइब गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। धन्यवाद।